रवि लामिछानेले आज आफ्नै पार्टीका सांसद ढाका कुमारसँग बयान लिँदै टिआरसी लगायतका विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन तीन दल सहमत। सानोतिनो धक्काले नेपालका बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने गभर्नर महाप्रसाद अधिकारीको भनाई। रवि लामिछानेका उत्तराधिकारी कणेलले छाडे सिधा कुरा जनतासँग। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक विकास नहुने गगनकुमार थापाको भनाई। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलन विभाजित गरेको माधव कुमार नेपालको आरोप। कसरी काम गर्नुपर्छ भन्ने कुराको छनक राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले देखाइरहेको स्वर्णिम वाग्लेको दाबी। काङ्ग्रेस सभापति भन्छन् हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने सम्भावना छ। अब नेकपा एमाले र पूर्व राजालाई दोष दिएर उम्कन नपाइने महामन्त्री गगनकुमार थापाको भनाई। आगामी वर्ष जातीय विभेद विरुद्धको वर्ष बनाउने प्रकाश सपुतको घोषणा। एकीकृत समाजवादी पार्टी प्रदेश सरकारहरूमा सहभागी हुने अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। अर्थतन्त्र लयमा ल्याउन सरकारले सम्पूर्ण तागत लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। दुर्गा प्रसाईसँग आफ्नो संसद पद बचाइदिन अनुरोध गरेको ढाका कुमारको अर्को अडियो सार्वजनिक। उपेन्द्र यादवको आक्रामक चुनावी प्रचार। मधेस विद्रोहको उपलब्धि रक्षाको लागि लडाईँको मैदानमा उत्रिँदै बालिन शाहको धारणा। अराजक रहेको सरकारको ठहर गम्भीर रूपमा ध्यानाकर्षण गराउने। सबक सिकाउँदै बालिन शाह डम्पिङ साइट बन्दै सिंहदरबार। राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन कमिटीले लियो सांसद ढाका कुमार श्रेष्ठसँग अडियो प्रकरणबारे बयान। के भने त यसबारे सम्पूर्ण जानकारी। र 3 महिनापछि कोरोना संक्रमणबाट एकजनाको मृत्यु मचियो। फेरि कोरोनाले निकै ठुलो भुटन्द। यता रवि लामिछाने के साँच्चै अब दोषी भएका हुन् त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अनुसन्धान तथा आचरण कमिटीले सांसद ढाका कुमार श्रेष्ठसँग अडियो प्रकरणबारे बयान लिएको छ। बयानका क्रममा सांसद श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आफ्नो नभएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद रहेका श्रेष्ठले मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। प्रसाईसँगको अडियो एडिट गरिएको श्रेष्ठले दावी गरेका छन्। सांसद श्रेष्ठसँग सोधपुछ गरिएको र यसको रिपोर्ट पार्टीलाई बुझाउने अनुसन्धान समितिका प्रमुख भरतमणि देवकोटाले जानकारी दिएका छन्। हामीले उहाँको स्पष्टीकरण र बयानको आधारमा रिपोर्ट गरे तयार पारिसकेका छौँ। यसबारेमा केन्द्रीय कमिटीले थप निर्णय लिन्छ। उनले भने आफ्नो अडियो एडिट गरिएको दावी गर्नुभएको छ। अहिलेलाई यति मात्रै भनौँ, उनले यस्तो बताएका हुन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शनिबार बिहान आफ्नो फेसबुक एकाउन्टमा स्ट्याटस लेख्दै सिंहदरबारको फोहोर आइतबारदेखि नउठ्ने बताएसँगै आइतबारदेखि सो स्थानको फोहोर नउठेपछि नेताहरूलाई डम्पिङ साइट बनाइदिएका छन्। उनले स्ट्याटस लेखेसँगै काठमाडौँ महानगरपालिकाले आज चैत्र 28 गते मङ्गलबारसम्म राष्ट्रपति भवन, प्रधानमन्त्री निवास र सिंहदरबारको फोहोर उठाउन नसकेको अवस्था रहेको छ। सिंहदरबारको फोहोर अहिलेसम्म सबै कार्यालयहरूबाट उठाएर पुतली बगैँचामै जस्ताले बेरेर त्यहीँ राखिएको छ। मेयर बालेन्द्र शाहले फोहोर नउठाउने अडान लिएदेखि फोहोर सिंहदरबारबाट बाहिर ननिक्लिएको हो भने यस्तै राष्ट्रपति भवन, प्रधानमन्त्री निवासमा पनि आइतबारदेखि नै फोहोर उठेको छैन। राष्ट्रपति भवन, प्रधानमन्त्री तथा मन्त्रीहरूको निवास र सिंहदरबार क्षेत्रको फोहोर शहरी विकास मन्त्रालय अन्तर्गतको परिवर्तन नेपाल नामक संस्थाले उठाउने गर्दछ। दर्शक महानुभावहरू अन्ततः सबक सिकाउँदै बालेन्द्र शाहले डम्पिङ साइट भन्दै सिंहदरबारहरू बालेनको धारणा अराजक रहेको सरकारको ठहर रहेको छ। दर्शक महानुभावहरू गम्भीर रूपमा ध्यान आकर्षण गराउने बताइएको छ। सरकारले बालेन शाहलाई चेतावनी समेत दिएको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
दर्शकबिन नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैङ्कहरूको अवस्था सुरक्षित रहेको घोषणा गरेका छन्। सानोतिनो धक्काले नेपालका बैङ्क तथा वित्तीय संस्थामा जोखिम नआउने गभर्नर महाप्रसाद अधिकारीले बताएका हुन्। मङ्गलबार नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2079-80 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक पत्रकार सम्मेलनमा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले नेपालका बैङ्क वित्तीय संस्थाहरूको अवस्था सुरक्षित र स्वास्थ्य रहेको दावी गरेका छन्। उनले तत्काल सानोतिनो धक्काले नेपालका बैङ्क तथा वित्तीय संस्थामा जोखिम नआउने समेत बताएका हुन्। सबै खाले वित्तीय संस्थाहरूको तथ्याङ्कहरू बलिया रहेको र बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको अभावको कारणले समस्या आउने अवस्था नभएको दावी गरेका छन्। उनले पछिल्लो समय बैङ्कहरूमा तरलता सहज हुँदै आएको बताउँदै उनले विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास भुक्तानी कारोबारका लागि गरिएको सचेतना अभिवृद्धि प्रोत्साहन र सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगले शुभ विद्युतीय भुक्तानी बढेको समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः सानोतिनो धक्काले नेपालका बैङ्क तथा वित्तीय संस्था जोखिममा नआउने गभर्नर महाप्रसाद अधिकारीले बताएका हुन्। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। प्रमुख 3 दलले सङ्क्रमणकालीन न्याय टिसिआर सम्बन्धी विधेयक लगायतका विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने भएको छन्। 3 दलका शीर्ष नेता, सभामुख र प्रमुख सचेतकको बैठकले टिआरसी विधेयक सम्बन्धी लगायत विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति गरेको हो। बालुवाटार स्थित सभामुख निवासमा मङ्गलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे र प्रमुख सचेतकहरू सहितको बैठक बसेको हो। टिआरसी लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भए पनि विषय र प्रक्रियामा अर्को बैठकमा पुनः छलफल हुनेछ। अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्ने जानकारी प्राप्त भएको छ। बैठकमा संयुक्त समिति र अन्य मितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन नेताहरू सहमत भएको सभामुख सचिवालयले जानकारी दिएको छ। बैठकमा नेकपा एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, काङ्ग्रेस सांसद ईश्वरी न्यौपाने लगायतका शीर्ष नेताहरू उपस्थित रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्णिरामुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको काङ्ग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कन ठाउँ नभएको उनले दोहोऱ्याएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल शिक्षक सङ्घको 9औं महाधिवेशनमा बोल्दै महामन्त्री गगन कुमार थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क गरेका छन्। 5 वर्षपछि नेपाली काङ्ग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था आउनुपर्ने गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गरेका छन्। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने बताइएको छ। महामन्त्री गगन कुमार थापाले सङ्घीय शिक्षा ऐन 4 महिनाभित्र सांसदबाट पारित गरिनुपर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूसँग आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब नेपाली काङ्ग्रेसले सरकार चलाउने भन्दै अब काङ्ग्रेसको हातमा सरकार जान लागेको घोषणा गरेपछि यति बेला जताततै हैलाखैला मचिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीले सरकारको नेतृत्व लिने सम्भावना रहेको बताएका छन्। नेपाल शिक्षक सङ्घद्वारा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले पार्टीले सरकारको नेतृत्व लिने सम्भावना बढेको औँलाएका हुन्। आज हाम्रो पार्टी सरकारमा छ, भोलि सरकारको नेतृत्व गर्न सक्ने सम्भावना पनि छ, पूर्व प्रधानमन्त्री देउवाले भनेका छन्। धेरै वर्ष सरकारको नेतृत्व पनि गरेको पनि हो। संयुक्त सरकार भएका बेला कति कुरामा काम गर्न समस्या हुने देउवाको भनाइरहेको छ। अन्ततः उनले काङ्ग्रेस सभापति देउवाले हाम्रो पार्टीले अब सरकारको नेतृत्व गर्ने सम्भावना रहेको बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताएका हुन्। मङ्गलबार
मङ्गलबार पार्टी निकट प्रगतिशील नेपाल शिक्षक सङ्गठनको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले आफूहरू सङ्घीय सरकारमा सत्तारूढ दल गठबन्धनमा रहेको भन्दै प्रदेश सरकारमा पनि छिट्टै सहभागी हुने बताएका छन्। उनले भने हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल छौँ, केन्द्रमा पनि हामी छौँ। अब बिस्तारै हामी प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। पालिकामा जहाँ हाम्रो पार्टी सङ्गठन छ उहाँहरूको सहयोग लिएर उहाँहरूसँग सामान्य गरेर काम गर्नुपर्छ। शिक्षक सङ्गठनले पार्टीसँग सामान्य गरेर शक्ति वृद्धि गरेर दबाव सिर्जना गर्ने काममा तपाईँहरू अगाडि बढ्न सुन्ने बताएका छन्। अध्यक्ष नेपालले राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्त्वपूर्ण दिनुपर्ने बताएका छन्। उनले शिक्षकहरूको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्ने बताउँदै उनले कुनै पनि बालबालिकाहरूलाई विद्यालय बाहिर राख्नु नहुने बताउँदै सबैले कम्तीमा कक्षा 12सम्म पढ्न सक्ने वातावरण बनाउनुपर्ने माधव कुमार नेपालले घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अर्थतन्त्रलाई उक्यास्न अब सरकार हदैसम्म लागिपर्ने घोषणा गरेका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि सरकारले अधिकतम प्रयास गरिरहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 75औं वार्षिक साधारण सभालाई आज यहाँ सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक आर्थिक रूपले चुनौतीपूर्ण रहेको अवस्थामा आफूले जिम्मेवारी सम्हालेको र अहिलेको सङ्कट मोचन गर्ने अवसर यो सरकारले रहेको बताएका छन्। सरकारको सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने र त्यसलाई गति दिनेतर्फ केन्द्रित हुनेछ। पछिल्ला दिनहरूमा केही सकारात्मक सङ्केतहरू पनि देखिन थालेका छन्, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले भने मेरो तेस्रो कार्यकालमा मुलुकको समग्र आर्थिक अवस्था हिसाब निकै चुनौतीपूर्ण छ र यो चुनौतीलाई सामना गर्ने अवसरका रूपमा पनि मैले हेरेको छु। नयाँ संविधान निर्माणपछि आर्थिक रूपमा गुणात्मक फड्को मार्ने अपेक्षा गरिए पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण यो सम्भव नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हाम्रो अर्थतन्त्रले भूकम्पको नराम्रो धक्का खायो। पछिल्लो कोभिड-19 महामारीको कारण विश्वव्यापी रूपमा देखिएको सङ्कटको असर देखियो। राजनीतिक उतार चढाव र अस्थिरताको असर पनि परेको छ। रुस युक्रेन युद्धको असर छँदैछ देखिएको छ। उनले भने सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन आर्थिक सुधार गर्न नसकिने भएकाले अहिलेको सरकारले मन्त्री परिषदको पहिलो बैठकबाटै त्यस्तो निर्णय गरेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता 3 महिनापछि कोरोना सङ्क्रमणबाट एकजनाको मृत्यु भएको छ। कोरोना भाइरस सङ्क्रमितबाट एकजनाको मृत्यु भएको छ। 3 महिनापछि कोरोना सङ्क्रमणबाट एकजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज 2436 जनामा गरिएको परीक्षणमा 106 जनामा सङ्क्रमण देखिएको छ। यस्तै आज 48 जना उपचारपछि घर फर्किएका छन्। मन्त्रालयले अझै केही दिनसम्म सङ्क्रमण बढ्ने देखिएको जनाएको छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 469 पुगेको छ। काठमाडौँ उपत्यकामा 24 जना आइसोलेसनमा छन्, 13 जना सघन उपचार कक्षमा आइसियुमा र 5 जना भेन्टिलेटरमा उपचार रहेका छन्। नेपालमा छिमेकी देशमा भारतमा फैलिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 देखा परेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू पछिल्लो समय कोरोना भाइरस अत्यन्तै बढेको छ। तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले आफ्नो सुरक्षा। दर्शकबिन यसैबीच यता आगामी वर्ष जातीय विभेद विरुद्धको वर्ष बनाउने प्रकाश सपुतले घोषणा गरेका छन्। गायक एवं सर्जक प्रकाश सपुतले आगामी वर्ष 2080लाई आफ्ना सिर्जनामा जातीय विभेद विरुद्धको वर्ष बनाउने घोषणा गरेका छन्। यस वर्षको अन्तिमतिर हतार गरेर सकम्बरी गीत सार्वजनिक गर्ने तयारी गरेका उनले अर्को केही सिर्जना जातीय विभेद विरुद्ध आउने सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले आफूले अहिलेसम्म उठाएका सामाजिक विषयलाई जसरी गम्भीर रूपमा लिएको छ त्यसरी नै आगामी वर्षका विषयलाई पनि गम्भीर र साझा मुद्दाको रूपमा लिने अपेक्षा गरेका छन्। उनले आफूलाई जतिसुकै निर्वाहसहित गरे पनि व्यावसायिक हिसाबले मनोरञ्जन दिने र जिम्मेवारी नागरिकका हिसाबले सामाजिक विषयमा आवाज उठाउने प्रयासमा कमी नल्याउने प्रतिबद्धता जनाएका छन्। उनले भने सामाजिक सञ्जालबाट यस्तो बताएका छन्। उनले
सबैलाई चेतना र मायामा कमी नगर्न पनि अनुरोध गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अलि हतार गरेर यो गीत सकम्बरी यही वर्ष 2079 भित्रै प्रकाशन गर्दैछु, किनकि अर्को वर्ष 2080लाई आफ्ना सिर्जनामा जातीय विभेद विरुद्धको वर्ष सङ्घर्ष भनेर सोच्ने बनाएको उनले बताएका छन्। केही सिर्जना जातीय विभेद विरुद्ध आउनेछन्, मलाई विश्वास छ जसरी अघिल्ला सिर्जनाहरू नजानिदो गरी देखाइएका सामाजिक विषयलाई गम्भीर रूपमा लिएको छ, यसरी नै आगामी वर्षहरूमा पनि तपाईँहरूले राम्रोसँग लिनुहुनेछ भन्ने उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जिम्मेवार भएर काम गर्न सचेत गराउने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर बालेन्द्र शाहलाई सचेत गराउने निर्णय गरेको छ। शीतल निवास बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति अव्यावहारिक रहेकोले नीतिगत व्यवस्थाको परिपालना गर्न बैठकले आग्रह गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारकै प्रवक्ता तथा सञ्चार तथा सूचना मन्त्री रेखा शर्माले बैठकमा नीतिगत व्यवस्था अनुसार फोहोर उठाउन आग्रह गर्ने र फोहोर नउठे नीति पालना गर्ने सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने विषयमा छलफल भएको बताएकी छन्। सिंहदरबार बालुवाटार शीतल निवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको घोषणा नीतिगत व्यवस्था विरुद्ध रहेको उनले बताएका छन्। बैठकले आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवन नाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषयलाई मन्त्री परिषदबाट स्वीकृत गरेको सञ्चार मन्त्री रेखा शर्माले बताएका छन्। मन्त्री परिषदले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घलाई पूर्वाध्यक्ष गोविन्द आचार्यको नियुक्तिलाई सदर गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले स्पष्टीकरण बुझाएका छन्। पार्टीले सोधेको 24 घण्टे स्पष्टीकरण अनुसार उनले सोमबार पार्टी अनुशासन आयोग समक्ष जवाब पेश गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पार्टीको नाममा 2 करोड मागेको अडियो सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। लगत्तै पार्टीले आइतबार उनलाई स्पष्टीकरण सोधेको थियो। रासपा अनुसन्धान आयोगका संयोजक भरतमणि देवकोटा समक्ष उनले बुझाएको स्पष्टीकरण पत्रमा आफूलाई जोडेर आएको अडियो नक्कली भएको जिकिर गरेका छन्। उनले अडियो सम्पादन भएर आएको जिकिर गरे तापनि पार्टीले गर्ने जस्तोसुकै कारबाही भोग्न तयार रहेको बताएका छन्। आइतबार पनि उनले एक विज्ञप्ति मार्फत आफू विरुद्ध षड्यन्त्र भएको बताएका थिए। यस विरुद्ध कानुनी उपचार खोज्ने बताएका उनले अडियो सम्पादन भएकै कुरा बताएका हुन्। तर पार्टीले भने छानबिनको निर्णय गर्दै उनलाई निलम्बन गरिसकेको छ। पार्टीको निर्णय अनुसार सोधिएको 24 घण्टे स्पष्टीकरण साँझ प्राप्त भएसँगै अनुसन्धान समितिले बैठक मङ्गलबार आज बिहान बस्ने बताएको छ। समितिलाई 72 घण्टाको समय दिए अनुसार यसबारे आवश्यक निर्णय लिने देवकोटाको भनाइरहेको छ। निर्वाचन आयोगले आवश्यक निर्णय गरेर केन्द्रीय समितिलाई कारबाहीका लागि सिफारिस गर्नेछ। श्रेष्ठको अडियो सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावको मुखमा गम्भीर र नैतिक प्रश्न खडा भएको छ। यसबारेमा सभापति रवि लामिछानेले दोषीलाई घिसारेर सडकमा ल्याइने समेत बताएका छन्। दर्शकबिन तर यता भने घुस सम्वादमा अख्तियार दुरुपयोग अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, यस अघि अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठक र नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपालेको सम्वादका आधारमा अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले कैद र जरिमानाको फैसला सुनाइसकेको छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठ मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको अडियो सम्वादमा अख्तियारले अनुसन्धान गरी अगाडि बढाएको छ। स्वास्थ्य मन्त्री हुन पार्टीको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले रकम जोहो गरिदिन प्रसाईसँग आग्रह गरेको अडियो सार्वजनिक भएको थियो। झापाको बिर्ताबोड मोड स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको कलेजको सम्बन्धको प्रक्रिया रोकिएको छ। त्यस्तै उनले अस्पतालले उपचार बिमा मार्फत दाबी गरेको 14 करोड रुपियाँमा प्रश्न उठेकाले भुक्तानी भएको छैन। प्रसाई काम गरिदिने र मिलेर देश बनाउने भन्दै सांसद श्रेष्ठले घुस मागेको अडियो आइतबार कपिलबोट टिभीले सार्वजनिक गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः यो सबै समेट्दै घोष सम्वादमा अख्तियारले अनुसन्धान थालेको छ। अब लहरो तान्दा परो आउन सक्ने बताइएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई कटाक्ष गर्दै 4वटा श्रीमती 2वटा नागरिकता 2 करोडको कुरा, यस्तो अवस्था हुँदा पनि मान्छे अन्धभक्त भएर कुदिरहेका छन् भन्दै रेणु दाहालले अभिव्यक्ति दिएकी छिन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि 4वटा श्रीमती 2वटा नागरिकता र अहिले 2 करोडका कुरा आउँदा पनि मान्छेहरू फेरि रवि लामिछानेकै पछाडि भक्त भएर कुदिरहेको आरोप लगाएकै छिन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै मेयर दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि 4वटा श्रीमती 2वटा नागरिकता र अहिले 2 करोडको कुरा आउँदा पनि मान्छेहरू फेरि रवि लामिछानेकै पछाडि भक्त भएर कुदिरहेको आरोप लगाएकी छिन्। यसो हेर्छु अचम्म लाग्छ उनले भनिन्। रवि लामिछानेको पछाडि मान्छेहरू यत्तिकै क्या सम्मान, त्यसमाथि पनि महिला दिदीबहिनीहरू छन्, 4वटा श्रीमती बिहे गरेको छ, 2वटा नागरिकता छन्, अहिले त 2 करोडका कुरा पनि आइसके, सबै चिजमा छलाङ छ, उल्टो मती उल्टो गति, यस्तो खालको अवस्था हुँदाहुँदै सबै मान्छे एकदमै भक्त भएर कुदिराख्नु भएको छ, रेणु दाहालले बताएकी छिन्। यस्तो बताएपछि उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको पार्टीले घुस प्रकरणमा निकै ठुलो विटन्न मचाएपछि जताततै हैला खैला मचिएको छ। कतै रवि लामिछानेको समर्थन गर्ने निकै देखिएका छन् त कतै रवि लामिछानेको विरोध गर्ने अत्यन्तै देखिएका छन्। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसै गरी प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समेत यो प्रकरणमा प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले मन्त्री श्रेष्ठले मन्त्री बन्नको लागि व्यापारीसँग पैसा मागेको विषय सांसदीय छानबिन गर्नुपर्ने बताएका छन्। सांसद सदस्यले घुस मागेको विषयमा सांसद चुप लागेर बस्न नहुने समेत बताएका छन्। दर्शकबिन, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद सुरेशले मन्त्री बन्नका लागि 2 करोड रकमको बार्गेनिङ गरेको अडियो सार्वजनिक प्रकरणमा माफी मागेको हो। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सो प्रकरणको सम्बन्धमा पार्टीको तर्फबाट माफी मागेका हुन्। उनले सो प्रकरणले प्रतिनिधि सभा सदस्यहरूको सम्मानमा चोट परेको भन्दै माफी मागेका छन्। उनले छानबिनका लागि समिति बनेको र आवश्यक कारबाही गर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याजदर घटाउन सरकारले विभिन्न उपायहरू खोजिरहेको बताएका छन्। आज सिंहदरबारमा अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग गरिएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताएका छन्। अहिले विदेशी मुद्रा सञ्चित र विश्लेषणमा सुधार आएको छ। उनले भने प्रचण्डले भने बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिहरूसँग बृहत छलफल गर्ने पनि सोचेको बताएका छन्। अर्थतन्त्रमा सङ्कट आउनुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारण जिम्मेवार रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने यसमा भूकम्प, कोभिड, रुस र युक्रेनको युद्ध लगायतका कारण बैंकको ऋण लिएर तिरिदिनु भन्नु